हेलो नमस्कार, मैं नरेंद्र पोखरियाल, सन सिटी अपार्टमेंट काठमाडौँ काँडागारी नजिकैबाट बोलिरहेको छु। के छ, राम्रै त होला नि होइन त? आज हामी अलिकति मल बनाउने प्रोसेसको बारेमा कुरो गर्न गइरहेको छौँ। मलाई कहिलेकाहीँ त गजब लाग्छ क्या, हाम्रो यो परम्परागत शैलीहरू देखेर। याद होला नि गाउँतिर घरतिर यसो गुन्द्रुक बनाएको हामीले देखाइ होला होइन? गुन्द्रुक बनाउने विधि पनि मलाई त्यहाँ पनि अनौठो लाग्यो। यो फेरि विश्वमा अरूले खोज्यो अरे भनेर हाम्रो त्यो फेरि त्यसैको पछाडि लाग्दो रहेछौँ। हाम्रो बानी पनि अलिकति ठिक छ जस्तो लाग्दैन है मलाई त। गुन्द्रुक बनाउँदाको प्रोसेस थाहा छ, जति सक्दो त्यो टुक्र्याउँछन्, चुड्छन्, त्यसलाई थिच्छन्, मिच्छन्, अनि त्यसपछि खाँदी खाँदी कोची कोची केराको पातको लेयरले है दबाई दबाई हावा त्यहाँ कुनै पनि नअटिने गरी राख्छन्। र पछि त्यो उग्लेर आउँछ, त्यसपछि रस त्यो कि उग्लेर त्यो तल झर्छ है। बडा गजबको छ यो तरिका। अब यसमा अलिकति दिमाग लगाइदिउँ, हामीले अलिकति परिवर्तन गरौँ। सम मोडिफिकेसन निडेड हियर, वाट वी क्यान डु है, हामीले के गर्न सक्छौँ त भन्दाखेरि, त्यही गुन्द्रुक बनाउने प्रोसेसलाई चाहिँ किचनबाट निक्लेको वेस्टसँग हामीहरूले एउटा व्यवस्थापन गर्ने कोसिस गरौँ। भान्सा छ, केही न केही निस्किहाल्छ, हरिया कुराहरू है, केही मात्रामा भात निस्केला, केही मात्रामा अन्डाका बोक्राहरू निस्केला, केही मात्रामा मासु नै निस्केला, केही मात्रामा त्यो के त भन्दाखेरि दुग्धजन्य कुराहरू निस्केला। अब फेरि यो मासु दुग्धजन्य कुराहरू ओइली कुराहरू चाहिँ यो के त भन्दाखेरि कम्पोस्ट बिनमा राखेर यो पल्टाएर चाहिँ मल बनाउन मिल्दैन। तर यो विधिमा चाहिँ फेरि ती सबै कुराहरू मिल्छ त्यो है। भनेपछि मल बनाउने दुईवटा पद्धतिहरू हाम्रै व्यवहारमा देखिन्छ, एउटा खाल्डो खनेर मल बनाउने, अर्को खाल्डो नखनिकन माथि जमिनको सतहमाथि बनाउने पनि प्रोसेसहरू हामीले भेटिरहेको छौँ। यो पनि एकदम गजबको छ क्या। अर्थात् दसैँमा हामीलाई त्यत्तिकै आशीर्वाद दिएर नै रहेछन्। आशीर्वादको अन्तिम पङ्क्ति त्यो केटाहरूलाई भनिन्छ, विज्ञाने विदुरे भवती भवताम कीर्तिश्च नारायणै। अर्थात् जसुकै होस् बुद्धि पनि होस् है, बुद्धि नभए पनि कीर्ति चाहिँ नारायणको जस्तो होस्। कति राम्रो, हामीलाई वर्षे नि हामीहरूलाई के त भन्दाखेरि त्यो आशीर्वादको पनि नवीकरण गर्दै जान्छन् हाम्रा पुस्ताहरूले। हरेक ठाउँमा हेर्नुहोस् त ल, साइन्स हरेक ठाउँमा, विज्ञानको व्याख्या त हाम्रै धर्मशास्त्रहरूमा हाम्रै यो बाउबाजेहरूले गर्दै आएका छन्। भनेपछि उनीहरूले हामीभन्दा बढी उन्नत खालको चाहिँ विज्ञानको प्रयोग त गरिदिइसकेका छन्। अहिले हामी यो बकासी भनेको छ, के भनेको छ, के भनेको छ, त्यसको पछाडि लागिरहेको छ। कुरो अब टु द पोइन्टमा आऊ, कुरो के भनेदेखि, अब निक्लेका किचनका वेस्टहरूलाई पनि हामीले गुन्द्रुक बनाए जस्तो खाँदी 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 खाँदी, त्यसमाथि के त भन्दाखेरि केराकै पात होस् वा जेसुकी होस् है, सठिक मात्रामा दही र सक्खरहरू हालेर केराको पातले छोप्दै जाने, फेरि अर्को लेयर बनाउने, फेरि त्यसै गरी सक्खर हाल्ने, फेरि दही हाल्ने, फेरि केराको पातले छोप्ने, तबसम्म छोप्ने जबसम्म के त भन्दाखेरि हाम्रो बिन भरिँदैन, भाँडो भरिँदैन। अनि यसमा अलिकति मोडिफिकेसन के गरौँ त भन्दाखेरि त्यो भाँडोमा मुनतिर एउटा धाराको टुटी पनि राख्दैन है। यसै क्रममा झोलमल निस्किन स्टार्ट भइसकेका हुन्छ, अलिअलि झोलमलहरू पनि निकालौँ। त्यो एकदमै सङ्केन्द्रित हुन्छ त्यो, अर्थात् कन्सन्ट्रेटेड हुन्छ। यसलाई पानीमा मिसाएर चाहिँ बिरुवाहरूमा सिँचाइ गर्दा वा स्प्रे गर्दा पनि हुन्छ है। अनि बास्ना राम्रै आउनुपर्छ है। यसै गरेर जब तपाईँको कन्सन्ट्रेटेड झोलहरू निक्लिँदै पनि जान्छ र तपाईँको यो यसरी बिन पनि भरिँदै जान्छ र लास्टमा अन्तिममा जब बिन भरिन्छ, त्यसपछि हामीले फेरि सक्खर र दहीहरू हालेर सकिन्छ भने इएमवानको झोल हाले पनि हुन्छ है। के गर्छौँ भन्दाखेरि त्यो ढक्कन लगाएर पुरा सिल प्याक गरेर हामीले राखिदिन्छौँ है, राखिदिन्छौँ र धारा पनि बन्द गरेर के भन्छौँ,
र यसलाई कस्तो ठाउँ राख्नुपर्छ त भन्दाखेरि सनलाइट नभएको ठाउँमा, है, सनलाइट नभएको ठाउँमा। र त्यो दिमाग के राख्नुपर्छ भनेदेखि आमाहरूले, त्यो पारदर्शी हुनु हुँदैन भाँडो, किनभने पारदर्शी हुँदाखेरि त्यसमा इन्जाइमहरू पनि निक्लिया हुन्छ, है। यदि लाइटमा पऱ्यो भने इन्जाइम स्वाहा, इन्जाइम त्यो इन्जाइम रहँदैन, त्यसले आफ्नो रूप परिवर्तन गर्न थाल्छ, त्यो कुरो पनि दिमागमा राख्नु। जब 15 दिन जति हुन्छ, 15 दिन बितिसकेपछि त्यसमा मजाले झोलहरू निस्किन्छन्, है। बेला बेलामा तपाईँले झोल अलिकति निकाल्नु होला, किनभने एकदम एयर टाइट भएपछि ग्यासहरू पनि त्यहाँ फर्मेट हुनसक्छ, फर्मेन्टेसन हुनसक्छ, है, अलिअलि त जानु पर्यो, है। यसो गर्दाखेरि अन्तिममा तपाईँलाई झोलमल निस्किन्छ, क्या, झोलमल। यो झोलमल यति कडा हुन्छ, यसमा पानी हालेर आमाहरूले सिँचाइ गर्नुपर्ने हुन्छ, त्यत्तिकै गर्यो भनेदेखि चाहिँ बिरुवालाई हानि पुर्याउँछ। ल हेर्नुहोस् कति मजाले गुन्द्रुक बनाउने तरिकाले गुन्द्रुक बनाउँछ। हाम्रा हजुरआमाहरूले गुन्द्रुक बनाइरहनु भएको छ, त्यही गुन्द्रुक पछिबाट के त भन्दाखेरि पानी जति सबै फालेर, है, फालेर अनि घाममा सुकाएर अमिलो हामीले खान्छौँ। हेर्नुहोस् त्यसमा असाध्य फाइबर पनि हुन्छ, साग फाइबर नभने त कुरै नै छैन, मिठो पनि हुन्छ, अझै भटमास सटमास पनि हाल्ने हो, है। र त्यसको झोलहरू पनि हामीले फालिरहेको हुन्छौँ। यस्ता झोलहरू राम्रै हुन्छन्, तर त्यसलाई के त भन्दाखेरि अझै बढी ब्याक्टेरियल इन्फेक्सन गराउनलाई चाहिँ यहाँनिर दहीको प्रयोग गरे, है, किनभने त्यहाँ ल्याक्टिक एसिड भयो भनेदेखि राम्रो हुन्छ। र यसमा विचार गर्नुपर्ने अझै एउटा कुरो के छ भनेदेखि, त्यहाँ ढुसी आउँछ। हेर्नुहोस् जब हामीले लेयर बाई लेयर लेयर बाई लेयर हामीले राख्दै जान्छौँ, ढुसी आउँछ। ढुसी आइसकेपछि के हुन्छ त भन्दाखेरि, त्यो ढुसी यदि सेतो छ भने तपाईँले बनाएको प्रक्रिया राम्रो छ, यदि आएन भनेदेखि त्यो प्रक्रिया गलत छ, त्यस्ता कुराहरूले चाहिँ फाल्दै हुन्छ, है। यो त भयो अब हाम्रै नेपाली पाराले बनाउने, है, झोलमलको तरिका। अब यसको फेरि हेर्नुहोस् है, झोल पनि प्रयोग भयो, चोकटा पनि प्रयोग भयो, छोकडाहरू पनि। त्यो छोकडा फेरि यति कडा हुन्छ, यति अम्लीय हुन्छ, त्यसलाई हामीहरूले हावामा 10-15 दिनसम्म राख्नुपर्ने हुन्छ, अनि त्यो आफै डिकम्पोज पुरै हुन्छ, है, अर्थात् कार्बन त्यहाँबाट पैदा हुन्छ। त्यसपछि एरोबिक ब्याक्टेरियाको प्रोसेस सुरु भयो। योभन्दा अगाडिसम्म इन एरोबिक थियो झोल हामीहरूले युज गऱ्यौँ, है। जब एरोबिक प्रोसेसको कुरा आयो, त्यसपछि हामीले के त भन्दाखेरि यसबाट पनि फाइदा लियौँ। र साथीहरू भन्नुहोस्, हामी त अलरेडी विद्वान वर्गमा रहेछौँ, है। अब कसैले यसलाई बोकासी भने, कसैले के भने, कसैले के भने, है, जसले प्याटेन्ट दर्ता गर्यो त्यो उसैको भयो, कि आजकलको दुनियाँ पुरा प्याटेन्टमा भर परेको छ, है नि त। कस्तो लाग्यो भिडियो, सेक्रेट रिभिल गर्ने हो क्या, हरेक कुराहरूको वरपर नै छन् हरेक कुराहरू। भगवान्ले जन्म दिन्छन् भनेदेखि हाम्रै वरपर नै औषधि पनि बनाएर छोड्दिया छन्, खालि हामीहरूले त्यो सोचाइ हाम्रो नपुग्यो। भिडियो राम्रो लाग्यो होला, लाइक गरिदिनुहोस्, ज्ञानहरू बाँडिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नु भने यस्तै यस्तै, है, तर्कपूर्ण कुराहरू म दिने नै छु, धेरै त मलाई पनि आउँदैन, तर यस्तै उत्पट्टन कुराहरूमा चाहिँ दिमाग लागिरहेको हुन्छ, त्यसलाई मैले यहाँ पस्किया मात्रै हुँ। भिडियो लामो भयो, स्पर्श गरिदिनु होला त्यो घन्टीको चिन्हलाई पनि, है त, धन्यवाद।